Welcome back to my YouTube channel. This is the day 40 of our Python course. So मैले यो day 40 भन्नाले अघि भर्खर एउटा Python के अरे अघि भर्खर यो भिडियो बनाएको थिएँ हैन. सो day 40 को लागि हो नि त त्यही भएर. सो अहिलेको लागि चाहिँ day 40 को भिडियो बनाउँदैछु. सो अहिलेको टपिक चाहिँ के छ भन्दाखेरि short and if else in Python भन्ने छ जुन चाहिँ भनौं मैले के भन्दाखेरि हामीले if else कन्डिसनहरु हामीले यो कुराहरु पढिसकेका छौं हैन. हामीले पहिले डिस्कस गरिसकेका छौं, धेरै कुराहरु सिकिसकेका छौं, कसरी प्रयोग गर्ने, कसरी इम्प्लिमेन्ट गर्ने भन्ने त्यो कुराहरु सबै हामीले सिकिसकेका छौं, पढिसकेका छौं र त्यसको बारेमा हामीलाई मजाले थाहा छ. अब अहिले चाहिँ म खासमा शॉर्ट ह्यान्ड को बारेमा शॉर्ट ह्यान्ड if else को बारेमा भन्न गइरहेको छु हैन. यो स्टेटमेन्ट चाहिँ अब कतिको इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ खासमा जस्तै कि यो चाहिँ हाम्रो एउटा सर्टकट मेथड हो जुन चाहिँ भनौं न एउटा वन लाइनर कोड हो अथवा भनौं न कुनै पनि हाम्रो लङ कोडहरुलाई चाहिँ अलिकति सर्ट वेमा या अथवा एक लाइनमा दुई लाइनमा मतलब भनौं न अलिकति सर्ट वेमा चाहिँ गर्दाखेरि क्विकली कुनै पनि भनौं न कस्तो बेला मद्दत पुर्याउँछ भन्दाखेरि हामीले क्विकली एक्सप्रेसनहरुलाई मतलब लेख्ने बेला हैन कुनै पनि अलिकति लामो if else कन्डिसन अलि लामो भएको बेला चाहिँ त्यस्तो बेला चाहिँ त्यो कन्डिसनलाई चाहिँ अलिकति छोटो तरिकाले लेख्नको लागि चाहिँ हामीले यो युज गर्छौं. जस्तै म के गर्छु भन्दाखेरि जस्तै यो डाइरेक्ट मैले म टाइप गर्दिन म किनभने हतार भइराछ मलाई बाहिर जान. सो यसलाई म कपी पेस्ट गर्छु. जस्तै कि यहाँ जस्तै मैले भनौं न यहाँ यो किन राख्ने 330 राख्छु यहाँ अनि त्यसपछि 3300 राख्छु. जस्तै अब के छ भन्दाखेरि if else in one line भन्ने चाहिँ यो एक लाइनको कन्डिसन के. अब जस्तै मैले अब if मैले अब हामीले if else पहिला पढ्दाखेरि if कन्डिसन लगाएर अनि फेरि त्यसलाई एउटा प्रिन्ट स्टेटमेन्ट बनाएर फेरि प्रिन्ट स्टेटमेन्ट बनाएर यसरी के. जस्तै कि हामीले अस्ति न कसरी गर्थ्यौं भने जस्तै अब a equals to b हैन. त्यसपछि अनि फेरि के रे सरी प्रिन्ट भनौं न समथिङ लेखेर अनि यसरी एल्स हैन अनि यसरी प्रिन्ट यस्तो गरेर चाहिँ अब हामीले गर्थ्यौं भने चाहिँ यसरी गर्थ्यौं भने चाहिँ अब कस्तो छ भने यो चाहिँ एक लाइनमै सबै हुने के. यो if else को गरे यो के भन्छ शॉर्ट ह्यान्ड को खासियत यसको स्पेशलिटी नै यही हो. त्यो मतलब स्पेशलाइज काम गराउने भनेको सर्टकटमा या अथवा वन लाइनमा गराउने के. यसरी हामीले अब भनौं न अझै एलिफ कन्डिसनमा झन् कति लामो हुन्छ नि त हैन. सो के छ भन्दाखेरि यो एउटा शॉर्ट ह्यान्ड सिन्ट्याक्स हो फर द if else स्टेटमेन्ट. if else स्टेटमेन्टको लागि एउटा शॉर्ट ह्यान्ड सिन्ट्याक्स हो मतलब सर्टकट भनौं न हैन. सर्टकट भन्नाले पनि एकै लाइनमा चाहिँ मजाले अलि छोटो छरितो भन्छ नि सर्ट ब्रिफ तरिकाले. सो जुन चाहिँ केको लागि प्रयोग हुन्छ भने हाम्रो कन्डिसन बिङ टेस्ट इज सिम्पल एन्ड द कोड ब्लक टु बी एक्जिक्युट आउट सर्ट मतलब त्यही हो. कोड एक्जिक्युट कोड ब्लक अफ कोडहरुलाई एक्जिक्युट गर्नको अलि छोटो लाइनमा एक्जिक्युट गर्नलाई अथवा भनौं न कन्डिसन चाहिँ मतलब टेस्टेड गर्नलाई हैन. सिम्पली अब त हामी प्रोग्रामिङ जे काम गर्ने त्यही अनुसारले. जस्तै यहाँ के छ भने a equals to 330 छ b equals to 3203 छ भने चाहिँ प्रिन्ट a if a is greater than b else print b भनेको छ हैन. मतलब भन्न खोजेको यो प्रिन्ट a गर जब कन्डिसन चाहिँ a चाहिँ b भन्दा ठूलो छ भने a को कन्डिसन मतलब यो जुन a को भ्यालु चाहिँ b को भ्यालु भन्दा ठूलो छ भने प्रिन्ट a गर्ने नत्र चाहिँ प्रिन्ट b गर्ने भन्ने हो. यो कुरा त मैले भनिरहनु पर्ने खासै त आवश्यकता थिएन त्यही पनि मैले भने बट यो कन्डिसन आफैले पनि बुझ्न सक्नुहुन्थ्यो. जस्तै प्रिन्ट b गरेको छ किन भन्दाखेरि मतलब a को भ्यालु b को भ्यालु भन्दा ठूलो छैन त्यही भएर. सो दैट इज द रिजन व्हाई. सो यसरी चाहिँ भनौं न यसरी गर्न सकिन्छ. जस्तै अब यसलाई म अलिकति कम्प्लेक्स तरिकाले गर्ने हो भने जस्तै मैले if a is greater than b अनि त्यसपछि else गरेर जस्तै मैले प्रिन्ट गरेर यहाँ चाहिँ इक्वल्स टु राखेर हैन. सो त्यसपछि फेरि अनि if भनौं न a equals to b गरेर हैन else प्रिन्ट b यो पनि गर्न सक्छु. जस्तै अब यो भनेको चाहिँ के हुन्छ प्रिन्ट a गर यदि a को भ्यालु चाहिँ b को भ्यालु भन्दा ग्रेटर छ भने त्यो भन्दा ठूलो छ भने नट एल्स नत्र भए चाहिँ प्रिन्ट इक्वल्स टु if a equals to b मतलब a equals to b छ कि छैन त्यो छैन नि त किनभने इक्वल छैन यो यसको दुईटै भ्यालु मतलब a र b इक्वल छैन मतलब यिनीहरुको भ्यालु इक्वल छैन त्यही भएर एल्स प्रिन्ट b हुन्छ. जस्तै मैले यसलाई रन गर्ने हो भने obviously फेरि प्रिन्ट b भनेर आउँछ. यो कन्डिसन नि तपाईले बुझ्नु भयो. सो यसरी चाहिँ मतलब if else जुन यो शॉर्ट ह्यान्ड if else ले चाहिँ यसरी मतलब एक लाइनमै मजाले हामीले गर्न सक्छौं के. सो यसको स्पेशलिटी या यसको इम्प्लिमेन्टेसन चाहिँ यसरी छ हैन. सो यहाँ मैले भनिहालेँ. सो यो एक्जाम्पलमा मैले टेस्ट पनि गरिहालेँ. मैले
फास्ट गर्न प्रयास गरिरहेको छु मैले राम्रो तरिकाले एक्सप्लेन पनि गर्न प्रयास गरिरहेको छु र मैले राम्रो तरिकाले गरिरहेको छु जस्तो लाग्छ यु क्यान अल्सो हेभ मल्टिपल एल सिस्टम अन द सेम लाइन मतलब हामीले मल्टिपल एल्सहरू पनि अब यहाँ हामीले राख्न सक्छौँ होइन यो आफूले ट्राई गर्न सक्नुहुन्छ यहाँ यसरी मल्टिपल एल्स मैले मल्टिपल एल्स राखिसकेको छु कस्तो नदेखिरहेको मैले सो यसरी चाहिँ मैले यसरी जस्तै तपाईँले देख्न सक्नुभएको छ अब जस्तै अब भनौँ न जस्तै प्रिन्ट ए गर्नको लागि चाहिँ मैले जस्तै यहाँको चाहिँ इन्क्रिज गराएर चाहिँ अब चाहिँ कन्डिसन यसलाई चाहिँ मैले भनौँ न माथिको उ गऱ्यो भने यसरी ए आउँछ यसरी मतलब जुन चाहिँ अब ए को भ्यालु अब ग्रेटर देन बी भयो नि त सो त्यही भएर जस्तै मैले अब यसलाई अभियसली यसरी राख्यो भने अब अभियसली अब इक्वल्स टु भनेर आउँछ जसरी यो कन्डिसन म्याच हुन्छ त्यही अनुसारले चाहिँ मजाले त्यसरी त्यही भ्यालुलाई अथवा त्यही स्टेटमेन्टको त्यो जुन करेक्ट कन्डिसन म्याच भएपछि चाहिँ त्यो अनुसारको प्रिन्ट जे गर्नुपर्ने त्यो अनुसारले गरिन्छ जस्तै एक्जाम्पलहरू छ जस्तै रिजल्ट इक्वल्स टु भ्यालु इफ ट्रु इफ कन्डिसन एल्स भ्यालु इफ फल्स भने यो जुन चाहिँ अब आफूले यो कन्डिसनहरू आफूले लजिकहरू यो भनौँ न आफूले बनाउन सकिन्छ यो आफूले ट्राई गर्न सक्नुहुन्छ यो मैले म केही पनि गर्दिनँ यो सिन्ट्याक्स चाहिँ इक्विभ्यालेन्ट टु द फलोइङ इफ एल्स स्टेटमेन्ट मतलब यो कुरा चाहिँ ठ्याक्क यो अनुसार मतलब यस्तै सेम यस्तै खालको हो भन्न खोजेको क्या मतलब इक्वली इक्विभ्यालेन्ट टु सेम टु दिस स्टेटमेन्ट के दिस इफ एल्स स्टेटमेन्ट के यो सिन्ट्याक्स भनेको चाहिँ सेम टु सेम यस्तै खालको हो भन्न खोजेको खासमा सो अब यो खासमा अब यसको कन्क्लुजनमा आउनु पर्दाखेरि चाहिँ जस्तो म अर्को एउटा के पनि गर्छु भन्दाखेरि यसरी चाहिँ जस्तै मैले भनौँ न मल्टिपल उहरू राखेर जस्तै मैले यहाँ 9 राख्छु अरे होइन अनि यदि इफ इज ए इज ग्रेटर देन बी गरेर भ्यालुलाई मैले त्यहाँ देखाउनु पऱ्यो भने जस्तै एल्स 0 गर्छु होइन सो यसरी गरेर चाहिँ जस्तै मैले भनौँ न सरी के भयो यार मैले सिप धेरैचोटि थिचेँ कि हो के भयो जस्तो भयो कस्तो तर्स्यो यार म इयरफोनमा मतलब के भयो जस्तो लागिरहेको प्रिन्ट यसो गर्छु न त मलाई प्रिन्ट भन्दा पनि जस्तै भनौँ न प्रिन्ट एकछिन मैले रन गर्ने तरिकामा एक्चुअली हेर्छु यदि यसरी रन हुन्छ कि हुँदैन 9 इफ इज ए इज ग्रेटर देन बी भन्यो भने ओके यसरी आएको छैन है सो जस्तै मैले यसलाई यहाँ बढा त्यतिकै इन्टिजर भ्यालु दिनुपर्ने सो मैले यसलाई यसरी गरेँ भने सो ए त आएको छ बट एकछिन त यहाँ मैले भेरिएबलमा सेभ गर्नुपर्ने होला सो यसै इक्वल्स टु गरेर प्रिन्ट सी गर्छु है सायद हुन्छ कि भन्ने मेरो आशा छ ओके यसरी हुन्छ जस्तै कुन चाहिँ यो कन्डिसन म्याच भयो भने चाहिँ सी इक्वल्स टु 9 भनेर यसरी पनि आउँछ मतलब 9 भनेर यसरी यहाँ भ्यालु पनि डिस्प्ले गराइदिन्छ सो यसरीले चाहिँ हामीले मजाले भनौँ न सर्ट ह्यान्ड इफ एल्स कन्डिसन जस्तै यहाँ पनि मैले एक लाइन नै गरेको छु नि त सबै कुराहरूलाई यो कुरालाई त मैले मल्टिपल लाइनमा पनि मतलब के अरे मल्टिपल लाइनमा पनि गर्नु मिल्छ नि त गर्थ्यौँ त हामीले होइन गर्थ्यौँ पहिला अब सर्ट ह्यान्ड इफ एल्स आएपछि चाहिँ अब हामीले यही तरिकाले पनि गर्न सक्छौँ बट इफ एल्स ल्याडरको कन्डिसन या अब इफ एल्स ल्याडर भयो भने धेरैवटा भनौँ न त एलिफ राखेर या 14-15 लाइनको त्यस्तो बेला गर्ने बेला चाहिँ अलिकति झन्झट हुन्छ र त्यो अलिकति गाह्रो पनि हुन्छ यो खासमा चाहिँ अलिकति रिडेबिलिटी बढाउनुको लागि हो अलिकति भनौँ न रिडेबिलिटी अलिक पढ्नलाई सजिलो होस् होइन अलिकति हाम्रो टाइम कन्ज्युमिङ अलिक कम होस् भनेर हो खासमा होइन अनि अब यो पाइथन प्रोग्रामिङमा अलिकति हामीले यसले गर्दाखेरि चाहिँ अलिकति सजिलो तरिकाले सजिलो होस् भनेर होइन सो अनि जब चाहिँ हामीले एक्सप्रेसनहरू लेख्दाखेरि चाहिँ यो एक्सप्रेसन्स युज गरेँ भने त यहाँ त मैले एक्सप्रेसन्सहरू युज गर्दाखेरि चाहिँ अब यस्तो बेला चाहिँ मलाई भनौँ न अलिकति लेस टाइम कन्ज्युमिङ हुन्छ मेरो टाइम अलिकति कम मतलब स्पेन्ड हुन्छ होइन यो कुरामा सो अनि पाइथन प्रोग्रामिङमा अलिकति सजिलो पनि हुन्छ भनेर कन्क्लुजनमा आउँदाखेरि चाहिँ सर्ट एन्ड सिन्ट्याक्स क्यान बी कन्भिनियन्ट वे टु राइट चाहिँ मैले भने सुविधाजनक हुन्छ एकदमै हामीलाई इजी हुन्छ होइन इजी प्लस एकदम अलिक सुविधाजनक दिन्छ यसले सुविधा हुन्छ जस्तो वाइ टु सिम्पल इफ कन्डिसन स्पेसली भन्ने वान टु असाइन भ्यालु टु बेस्ड अन कन्डिसन अब कन्डिसनको बेसमा चाहिँ अब जस्तै भनौँ न अब हामीले भेरिएबलमा असाइन भ्यालु जस्तै अब भ्यालु असाइन गर्न चाहन्छु भन्दाखेरि भेरिएबलमा त्यो कन्डिसनको उसमा चाहिँ कन्डिसनको बेसमा चाहिँ यो भनौँ न यो कुराहरूलाई हामी युज गर्छौँ जस्तो हाउएभर इट्स नट सुटेबल फर मोर कम्प्लेक्स सिचुएसन मतलब अब यो मैले भनिहालेँ अघि होइन मैले इफ एल्स ल्याडर भयो यस्तो एलिफहरू धेरै लामो खालको 10-15 लाइनको अब यस्तो खालको मैले कन्डिसनहरू गर्ने बेला चाहिँ त्यस्तो बेला चाहिँ अलिकति यो सुइटेबल हुँदैन मैले अघि भनिसकेँ होइन जुन चाहिँ अब त्यसको लागि चाहिँ मल्टिपल स्टेटमेन्टहरू एक्जिक्युट गर्नुपर्ने हुन्छ त्यसमा आवश्यकता पर्छ त्यसको लागि सो कम्प्लेक्स लजिकहरूको लागि भनौँ न त्यो कम्प्लेक्स लजिकहरू हामीले बनाउँदाखेरि होइन गर्दाखेरि चाहिँ
अलिकति यो कुरा चाहिँ सुइटेबल हुँदैन या अलिकति यो कुरा युज नगर्दै राम्रो त्यो बेला त्यो केसेसहरुमा चाहिँ मतलब त्यसलाई चाहिँ इफ एल्स सिन्ट्याक्स जसरी हामीले पहिला गरेको थियो त्यसरी नै गर्नु नै बेस्ट वे हो। सो यसरी चाहिँ अब मैले भनौँ न कन्क्लुजनमा पनि आएर मैले एक्सप्लेन गरेँ हैन। खासमा हतारमा यो गरेको मैले सबै कुरा है। सो यही कुरा हो। अब खासमा तपाईहरुले अन्डरस्ट्यान्डिङ कन्सेप्टहरु बुझ्नु भयो होला है। सो अब यही नै भन्न चाहन्छु। खासमा रिडेबिलिटी बढाउनको लागि अलिकति क्ल्यारिटी बढाउनको लागि क्ल्यारिटी भन्नाले पनि रिडेबिलिटी होस् भनेर हो। खासमा नि अर्को कुरा कस्तो भने प्रोग्रामरले आफूलाई मात्र बुझ्ने एउटा कुरा भन्नु मन लागेको थियो के त्यही भएर। सो प्रोग्रामरले यो प्रोग्रामरहरु जो राम्रो खालको प्रोग्रामर या गुड प्रोग्रामरहरु चाहिँ कस्तो हुन्छ भन्दाखेरि हैन उनीहरुले आफ्नो लागि प्रोग्रामिङ गर्ने हैन के कोडिङ गर्ने हैन के अरूले पनि बुझोस् भनेर आफूलाई मात्र बुझ्ने तरिकाले हैन के उनीहरुले अरूले पनि बुझ्ने तरिकालाई अरूको लागि गरेको हुन्छ नि त। सो यो कुरा चाहिँ तपाईहरुले आफैले डिटरमाइन गर्नु होला हैन। सो अब यतिकै हो आजको लागि यति नै गाइस। सो मेरो च्यानलको एक प्लेलिस्टलाई एक्सेस गरिदिनु होला। त्यसपछि युट्युब च्यानल सब्स्क्राइब गर्दिनु बुकमार्कमा एड पनि गरिदिनु होला। त्यसपछि त्यही हो। थ्यांक यू गाइस फर वाचिङ माय भिडियो एन्ड आई विल सी इन द नेक्स्ट भिडियो।